नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलको लोकसेवा आएको क्लास वनमा तपाईँलाई स्वागत छ र हामी चाहिँ हाम्रो क्लासिफिकेसनको प्रब्लम्सहरू गरिरहेका थियौँ र क्लासिफिकेसनमा आज हामीले यहाँनिर के गर्नु लागिरहेछौँ भन्दा पाँचवटा अप्सन छ त्यो पाँचवटा अप्सनमा कुन चाहिँ अमिल्दो छ होइन कुन चाहिँ यहाँनिर लुहाउनु पर्ने हो भनेर हेर्न गइरहेछौँ है सो स्टार्ट गरौँ पहिलो के छ त सु लेदर आइरन एक्स टेबल वुड ज्वेलरी गोल्ड सर्ट फेब्रिक अब पहिलो शब्दले के जाने रहेछ सपोज पहिलो हेऱ्यौँ सुले लेदर भनेपछि यो जुत्ता चाहिँ केबाट बन्छ त जुत्ता भनेको लेदरबाट बन्छ होइन त्यसै गरी के आइरन एक्सबाट बन्छ त होइन उल्टो रहेछ यहाँ त एक्स चाहिँ आइरनबाट बन्ने हो नि त हाम्रो रिलेसन त यहाँदेखि यतापट्टि गइरहेको छ होइन यस्तरी गइरहेको छ उल्टो त गइरहेको छैन नि अब चेक गरौँ एउटा अप्सन हेरेर दुईवटा अप्सन हेरेर हामीले भन्न सक्दैनौँ अब यहाँनिर हेरौँ के हुँदो रहेछ अरू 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 और, अप्सनहरूमा जस्तै टेबल उड टेबल भनेको उडले बन्छ त्यसै गरी ज्वेलरी भनेको गोल्डले बन्छ होइन र सर्ट भनेको केले बन्छ फेब्रिकले बन्छ ठिक छ यो कुरा त सही कुरा हो भनेपछि यहाँनिर अड वान आउट भनेको चाहिँ के रहेछ चा, त अप्सन बी चाहिँ के रहेछ हाम्रो अड वान आउट रहेछ किनभने आइरन एक्सबाट बन्ने होइन एक्स चाहिँ आइरनबाट बन्ने हो यहाँनिर नमिल्दा त्यो भयो अर्को छ मेसन वाल कब्लर सु फार्मर क्रप सेफ कुक कोरियोग्राफर ब्याले भनेर भनिरहेछ है अब मेसनले के गर्छ त मेसनले वाल बनाउँछ होइन र कब्लरले के गर्छ जुत्ता बनाउँछ ठिक छ कब्लरले के बनाउँछ जुत्ता बनाउँछ फार्मरले के गर्छ क्रप किसानले के गर्छ त बाली फलाउँछ सेफले के गर्छ कुक गर्ने काम गर्छ त ठिक छ कोरियोग्राफरले ब्याले बनाउँछ ठिक छ यहाँनेरि के छ त अब डी अप्सनमा हेऱ्यौँ एकचोटि सेफले कुक गर्ने काम गर्छ भनेर भनिरहेछ सेफले कुक गर्ने काम गर्छ त सेफको काम भनेको चाहिँ के हो हेड सेफ अथवा सेफको काम भनेको चाहिँ के हो त प्रोफेसनल कुक हो मुख्य भान्से भनेर भन्छ नि उसले चाहिँ के गर्दै जान्छ त चेक गर्दै जान्छ होइन यसले राम्रो काम गराएछ कि छैन भनेर चेक गर्दै जाने मान्छेलाई चाहिँ के भन्छ त सेफ भनेर भन्छ होइन सेफ भनेको मुख्य हेड मान्छे उसले चाहिँ जेनरली त्यो काम गर्दैन होइन उसले चाहिँ चेक गर्दै जाने त्यसैले यहाँ हाम्रो के हुन्छ त सेफ चाहिँ अप्सन नहुनु पर्ने हो यहाँनिर ठिक छ अर्को छ डेयरिङ टिमिड भनेर छ ठिक छ डेरिङ टिमिड भनेर छ त्यसै गरी ब्युटिफुल प्रिटी क्लियर भेक युथ एडल्ट त्यसै गरी नेटिभ एलियन डेरिङ भनेको कुनै कुरा गर्न हुन्छ नि एउटा जोस कुनै कुरा गर्ने जोसलाई डेरिङ भन्छ टिमिड भनेको कुचोको बजेर आएन म त गर्न सक्दिनँ भन्छ नि त्यो टिमिड भयो ब्युटिफुल राम्रो प्रिटी भनेको नि राम्रो क्लियर भनेको छर्लङ्ग बेग भनेको राम्ररी नदेखिने युथ भनेको जवान एडल्ट भनेको बुजुर्ग नेटिभ भनेको त्यहीँनेरि बस्ने मान्छे एलियन भनेको स्पेसबाट आएको मान्छे होइन एलियन भनेको अर्को ठाउँमा बस्ने मान्छेलाई एलियन हुन्छ अब यहाँनिर सबैले विपरीतार्थी छ एक्सेप्ट ब्युटिफुल प्रिटी ब्युटिफुल र प्रिटी भनेको के भयो त पर्यायवाची शब्दहरू भयो त्यही भएर यो हाम्रो अडवान आउट भयो त्यसै गरी सिआई आँखाले जुन सी भने चाहिँ सी हामीले कसरी गर्छौँ आईले गर्छौँ त्यसै गरी दोस्रो अप्सन छ हियर हियर हामी केले गर्छौँ त इयर्सले गर्छौँ होइन कानले सुन्छौँ स्मेल भनेको हामी केले गर्छौँ नोजले गर्छौँ त्यसै गरी टच भनेको हामी केले गर्छौँ स्किनले गर्छौँ त गर्दैनौँ टङले हामी टेस्ट गर्छौँ टच त हामी ह्यान्डले टच गर्ने हो नि त गर्न त होइन ठिक छ तर हामी गर्न त टच स्क्रिनले नै टच गरिरहेको हुन्छौँ नि अब यहाँनिर हेर्नु है अप्सन कस्तो मजाले मिलाइदिएको छ टङले टेस्ट गर्ने काम गर्छ त्यो त ठिक छ तर यहाँनिर पहिलो वर्डले चाहिँ फङ्सन जनाइरहेको थियो दोस्रो वर्डले चाहिँ केले चाहिँ त्यो काम गर्छ भनेर जनाइरहेको थियो नि त होइन यहाँनिर हामीले सुरुमा टेस्ट हुनुपर्ने अनि टङ हुनुपर्ने अरूमा त सबैमा त्यही छ भनेपछि अप्सन इ राइट हुँदाहुँदै पनि रङ भयो किनभने पहिलो शब्दले चाहिँ फङ्सन बुझाउनु पर्थ्यो र अर्कोले कसले चाहिँ त्यो फङ्सन गर्छ भनेर हुनु पर्थ्यो ठिक छ अर्को छ बटल वाइन बटलभित्र वाइन हुन्छ कपभित्र चिया हुन्छ पिचरभित्र भनेको हाम्रो पानी हाल्ने हुन्छ नि पिचर त्यहाँभित्र पानी हुन्छ बलले ब्याट हान्छ इङ्कपडभित्र इङ्क हुन्छ अब यहाँनिर सबै एउटा यस्तो जनाएको छ पहिलो शब्दले चाहिँ के वस्तु क्यारी गर्नुपर्ने हो त्यो जनाइरहेछ र कसले क्यारी गर्छ भनेर भनाइरहेछ नि त यहाँ इङ्कपडले इङ्क क्यारी गर्छ पिचरले वाटर क्यारी गर्छ कपले टी क्यारी गर्छ बटलले वाइन क्यारी गर्छ तर बलले ब्याट क्यारी गर्छ त उसले त पिट्ने हो बललाई होइन त्यसैले हाम्रो अप्सन डी चाहिँ यहाँनिर रङ हुन गयो ठिक छ त्यसै गरी सिक्समा हेरौँ इस्टालियन कोल्ड भनेर चाहिँ एकछिन यसलाई छोडौँ इस्टालियन अब तपाईँलाई स्टालियनको अर्थ थाहा था हुनु पर्यो सुरुमा स्टालियन भनेको चाहिँ के हो त भन्दा खसी नपारिएको घोडालाई चाहिँ के भन्छ त स्टालियन भनेर भन्छ ठिक छ खसी नपारिएको घोडालाई चाहिँ स्टालियन भनेर भन्छ र स्टालियनको कोल्ड कोल्ड भनेको सानो बच्चा घोडालाई कोल्ड भन्छ हर्सको मेयर हुन्छ हर्सको स्त्रीलिङ्गलाई मेयर भन्छ कुकुरकोलाई कुकुर नै बिच भन्छ ड्रेक भनेको पुलिङ्ग भयो डक भनेको स्त्रीलिङ्ग भयो ड्रोन भनेको बीको पुलिङ्ग भयो बी भनेको स्त्रीलिङ्ग भयो स्टालियनले चाहिँ स्टालियन र कोल्डले चाहिँ स्त्रीलिङ्ग पुलिङ्ग जनाएन अरू सबै स्त्रीलिङ्ग पुलिङ्ग जनाइरहेछ त्यसैले अड वान आउट भनेको अप्सन ए हुन गयो अब अर्को छ स्टेल फ्रेस स्टेल भनेको बासी फ्रेस भनेको ताजा भनेपछि एक अर्काको विपरीर्थी भयो ट्रुथ र लाइ ट्रुथ भनेको साँचो लाइ भनेको झुटो यो पनि विपरा विपरीतार्थी भयो स्लो का का र स्लगिस स्लो भनेको नि बिस्तारो स्लगिस भनेको नि बिस्तारै काम गर्ने यो त एकअर्काको पर्यायवाची भयो अरू हेरौँ टिच भनेको सिकाउनु लर्न भनेको के हो त सिक्नु होइन सिक्नु र सिकाउनु काइन्ड भनेको दयालु क्रुएल भनेको हिमस्रक होइन भनेपछि यहाँनिर अड वान आउट शब्द कुन भयो त भन्दा हाम्रो योमा चाहिँ अड वान आउट शब्द भनेको अप्सन सी हुन गयो किनभने यसले सबै पर्यायवाची बुझायो स्लो र स्ट भनेको अर्काको पर्यायवाची हो अर्को छ लायन रोर लायन कसरी कराउँछ रोर गर्छ नि होइन त्यसै गरी स्नेकले गर्दै साउन्ड निकाल्छ नि हिस भयो फ्रगले ब्लिड गर्छ त बाख्राले पो म्या गर्छ त तपाईँले अहिलेसम्म भ्यागुताले म्या गरेको सुनेको देख्नु भएको छ यदि भ्यागुताले म्या गर्ने भने त सबैले बल्छि लिएर जान्थ्यो होला भ्यागुदा टिप्न होइन बाख्रा आयो भ्याख्रा आयो भन्दै बिजले हम गर्छ चा। बर्ड्सले चाहिँ च्याउ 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 चिर्पुवाला साउन्ड निकाल्छ तर यहाँनिर सबैले साउन्डै निकालिरहेछन् तर फ्रकको साउन्ड त क्राउ हुन्छ ब्लिट हुँदैन ठिक छ त्यसैले यहाँनिर रङ एन्सर भनेको फ्रकको ब्लिट हुन्छ अरू सबैको साउन्ड मिलिरहेछ फ्रकको मिलिरहेको छैन ठिक छ अर्को छ एटम इलेक्ट्रोन भनेर छ एटम भित्र इलेक्ट्रोन हुन्छ एटम भित्र इलेक्ट्रोन हुन्छ ट्रेन भित्र इन्जिन हुन्छ घर भित्र रुम हुन्छ होइन भित्र रुम हुन्छ ठ्याक्कै मिलिरहेछ भित्र गियर हुन्छ कर्ड भित्र मिल्क हुन्छ हुँदैन कर्ड भित्र हाम्रो के हुन्छ त कर्ड कडभित्र अमिलोपना हुन्छ त्यहाँनिर ल्याक्टप एसिडस भनेर हुन्छ ठिक छ यहाँनिर चाहिँ एबिसिडी अप्सनले के जनाइरहेछ पहिलो शब्दले जनाइरहेछ ठुलो भाग र दोस्रो शब्दले त्यहाँभित्र हुने सानो भाग जनाइरहेको छ ठिक छ त्यहाँभित्रको सानो हुने भाग जनाइरहेछ भनेपछि कड मिल्क चाहिँ हाम्रो अडवान आउट भयो यहाँ ठिक छ बुझियो कुरा अर्को छ गोल्ड अर्नामेन्ट्स भनेर छ गोल्ड भनेको एक प्रकारको अर्नामेन्ट हो ठिक छ यो कुरा क्लोथ भनेको एक प्रकारको गार्मेन्ट हो होइन अर्नामेन्टको एक प्रकार गोल्डबाट अर्नामेन्ट्स बनाइन्छ ठिक छ क्लोथ गार्मेन्ट्स छ उडबाट फर्निचर बनाइन्छ लेदरबाट फुटवेयर बनाइन्छ र अर्दन पट्सबाट क्ले बनाइन्छ भनेर छ के भन्न खोजे हो होइन टेन जुन न नम, नम्बर छ यहाँनेरि पहिलो शब्दले चाहिँ हाम्रो र मेटेरियल जनाइरहेछ ठिक छ गोल्ड भनेको र मेटेरियल हो अर्नामेन्ट्स बनाउने त्यसै गरी क्लोथ भनेको अथवा कपडा भनेको हाम्रो गार्मेन्ट बनाउने के हो त र मेटेरियल हो उड भनेको फर्निचर बनाउने र मेटेरियल हो चप्पल बनाउने र मेटेरियल भनेको लेदर हो तर अर्थन पट्स बनाउने र मेटेरियल के हो त क्ले हो ठीक छ अर्थन पट्स बनाउने र को कुरा गरिरहेछ अब क्ले भनेको र मेटेरियल हो नि त यहाँ क्ले भनेको र मेटेरियल हो अर्दन पट्स क्लेबाट बनाइन्छ ठ्याक्कै उल्टो भयो हेर्नु त सुरुमा र यहाँनिर चाहिँ र मेटेरियल दिएको थियो र र मेटेरियलबाट बन्ने कुरा दिएको थियो तर यहाँनिर के छ सुरुमा जे बन्छ त्यो दिएको छ र र मेटेरियल दिएको छ भने अप्सन इ चाहिँ हाम्रो रङ हुन गयो यो अड अडवान आउट भयो ठिक छ अर्को छ ओर्निथोलोजी ओर्निथोलोजी भनेको चराहरू सम्बन्धी स्टडी गरिन्छ ठिक छ ओर्निथोलोजी भनेको चराहरू सम्बन्धी स्टडी गरिन्छ माइकोलोजी भनेको फन्जाइहरू सम्बन्धी स्टडी गरिन्छ बायोलोजी भनेको के बोटनी सम्बन्धी स्टडी हो त होइन बायोलोजी भनेको सबै लिभिङ बिङ सम्बन्धी स्टडी हो फाइकोलोजी भनेको एल्गी लेउहरू सम्बन्धी स्टडी गरिन्छ फाइकोलोजीमा एन्टेमोलोजी भनेको इन्सेक्ट्स किराहरूको सम्बन्धी स्टडी हो यहाँनिर नमिल्ने भनेको बायोलोजी हो बायोलोजी भनेपछि चाहिँ यहाँनिर लिभिङ एनिमल्स हुनुपर्ने हो तर बोटनी छ त्यसैले हाम्रो अप्सन सी चाहिँ यहाँनिर मिल्न गएन ठिक छ अब अर्को छ फिसको सोल होइन फिसको सोल फिसको कलेक्सनलाई सोल भनेर भन्छ काउको कलेक्सनलाई हर्ड भनेर भन्छ सिपको कलेक्सनलाई के भन्छ त फ्लक भनेर भन्छ म्यानको कलेक्सनलाई मप भनेर भन्छ अरे बीको कलेक्सनलाई स्वाम भनेर भन्छ अरे अब यहाँनिर अप्सन के के छ त म्यानको कलेक्सनलाई मप भन्छ त मप भनेको के हो त कुनै एउटा नराम्रो काम गर्न जम्मा भएकोलाई चाहिँ मप भनेर भन्छ र मान्छेहरू जम्मा हुँदा हुँदाखेरि जहिले नराम्रो गर्छन् त पढ्न पनि बसिरहेको सक्छन् है गफ चुट्न पनि बसेको हुन सक्छन् योगा गर्न बसेको हुन सक्छन् के के कामहरू सक्छ नि हो त्यही भएर अरू सबैले कलेक्सन बुझाइरहेको छ तर म्यान मपले बुझाइरहेको छैन त्यसैले यो चाहिँ हाम्रो रङ एन्सर भयो अर्को छ डिम ब्राइट डिम भनेको मधुरो ब्राइट भनेको चकिलो ठिक छ विपरीतार्थी रङ राइट विपरीतार्थी स्यालो डिप स्यालो भनेको एकदम के भन्छ त थोरै मात्रै भएको डिप भनेको एकदम भित्र त्यो पनि भयो जेन्युन र रियल जेन्युन भनेको पनि रियलै हो रियल भनेको पनि जेन्युनै हो इन्भल्भमेन्ट भनेको कुनै कुरामा इन्भल्भ हुनु लाग्नु इन्डिफ्रेन्स हुनुको मतलबै छैन हो त्यस्तो भयो भनेपछि अरू सबैले विपरीतार्थी बुझाइरहेछ र जेन्युन र रियलले चाहिँ के बुझाइरहेछ त पर्यायवाची चाहिँ बुझाइरहेछ त्यसैले यो हाम्रो अड वान आउट हुन गयो अर्को छ फार्मरले प्ल ठिक छ अर्को छ फार्मरले के गर्छ त प्ल गर्ने काम गर्छ खेत जोत्छ नि फार्मरले है ठिक छ फार्मरले के गर्छ खेत जोत्ने काम गर्छ त्यसै गरी बुच्चरले चप गर्छ बुच्चरले काट्ने काम गर्छ अथर बुक भनेर छ जकीले के गर्छ त ट्याग गर्ने काम गर्छ ठिक छ जकीले के गर्दो रहेछ त ट्याग गर्ने काम गर्छ लम्बर ज्यागले एक्सको काम गर्छ लम्बर ज्यागले के गर्छ त एक्सको काम गर्छ जकी ट्याग अब यहाँनिर के छ भन्दा यो जुन दोस्रो शब्द छ यो दोस्रो शब्दले चाहिँ पहिलोले गर्ने सामान हो क्या बुचरले के गर्छ त चपर युज गर्छ फार्मरले कोदालो कुटो कोदालो युज गर्छ भन्न खोजे हो जकीले ट्याक युज गर्छ भन्न खोजे होइन घोडा कुदाउनेले लम्बर ज्याकले एक्स युज गर्छ बुकले अथर युज गर्छ त गर्दैन नि होइन बुकले अथर युज गर्दैन अथरले चाहिँ बुक युज गर्ने हो भने हाम्रो अप्सन सी यहाँनिर रङ हुन गयो ठिक छ बुझियो कुरा अथरले चाहिँ बुकले यहाँनिर के भनिरहेछ त हाम्रो यहाँनिर अरू सबैले सामान युज गरे तर बुक के ले सामन। हो त अथरले युज गर्ने सामान सामान त होइन नि कुनै फिजिकल एक्टिभिटी गर्ने सामान त होइन किताबले त केही फिजिकल एक्टिभिटी गर्न मिल्दैन होइन यहाँनिर सबैले फिजिकल एक्टिभिटी जनाउन खोजिरहेछ तर बुक भनेको अथरले लेख्ने कुरा हो फिजिकल एक्टिभिटी कुरा होइन अब यहाँनिर पास्कल प्रेसर प्रेसरको युनिट भनेको पास्कल हो पावरको युनिट भनेको वाट हो करेन्टको युनिट भनेको एम्पियर हो रेडियन र डिग्री भनेको आफैमा दुइटै युनिट हो एङ्गल नाप्ने युनिटहरू हो रेडियन र डिग्री जुल भनेको इनर्जीको युनिट हो त्यसैले यहाँनिर अडवान आउट भनेको रेडियन र डिग्रीले सबैले एउटा के त एङ्गल नाप्ने युनिट लिइरहेछन् तर अरू सबैले के गरिरहेछन् त दुइटैतिर डिग्री दिइरहेछ होइन अरू सबैतिर सेकेन्डलाई मेजर गर्ने युनिट दिइरहेछ प्रेसरलाई नाप्ने पास्कल हो होइन पावरलाई नाप्ने वाट हो करेन्टलाई नाप्ने एमपियर हो इनर्जीलाई नाप्ने जुल हो तर डिग्रीलाई नाप्ने रेडियन त होइन नि होइन डिग्री र रेडियन आफैमा एङ्गल नाप्ने युनिटहरू हो ठिक छ त्यसैले डिग्री रेडियन अड वान आउनु भयो वा। अब यहाँनिर छ क्याट माउस क्याटले माउस खान्छ लायनले डियर खान्छ काउले हेन खान्छ त कहिले सुने त छैन हकले पिजन खान्छ हक भनेको नि चिल जस्तै एउटा हो ठिक छ चिल जस्तै एउटा के हो त प्राणी हो एचएडब्लुके हक भनेको यसलाई चाहिँ के भन्छ बाज नै भन्छ होइन बाजले के खान्छ त पिजनहरू खान सक्छ परेवाहरू खान सक्छ तर मैले अहिलेसम्म चाहिँ गाईले कुखुरा खाएको देखाएको छैन कुखुरा चोरहरू त देखाएको छु मैले तर गाईले कुखुरा खाएको चाहिँ देखाएको छैन है त्यसैले हाम्रो अप्सन सी चाहिँ यहाँनिर के हुन गयो रङ हुन गयो ठिक छ अब अर्को हेरौँ पिस्टल गन गनसँग पिस्टल रिलेटेड छ ठिक छ गनसँग के छ त पिस्टल रिलेटेड छ अब गन र पिस्टल भनेको एउटै एउटै कुरा हो नाइफ र ड्यागर भनेको एउटै एउटै कुरा हो इन्जिन र ट्रेन भनेको एउटै कुरा हो त होइन ट्रेनभित्र इन्जिन हुन्छ कार र बस भनेको एउटै कुरा हो होइन हो कार र बस एउटा हिँड्ने साधन हो भनेपछि इन्जिन भित्र ट्रेन ट्रेन भित्र इन्जिन हुन्छ त्यसैले यो अड अडवान आउट भयो अरू सबैले एउटै एउटै कुरा बुझाइरहेछ तर यहाँनिर बुझाएको छैन ठिक छ अर्को छ सर्टको लङ सर्टको लङ भनेको इधर विपदार्थी भयो छोटो लामो त्यसै गरी क्राइमको ब्लेम यो काम भएन लाइटको हेभी होइन एकदम हलुको र हेभी छ पोवरको रिच गरिबको धनी भनेपछि क्राइम र ब्लेम भनेको त डिफ्रेन्ट डिफ्रेन्ट शब्दहरू भयो यहाँनिर एकअर्काको विपदार्थी बुझाइरहेको थियो तर क्राइम र ब्लेमले बुझाउन सकेन भनेपछि यो हाम्रो अड वान आउट भयो अब अर्को हेर्नुहोस् के छ त यहाँनिर हाम्रो क्याटको प भनेर छ क्याटको खुट्टालाई प भन्छ लिजार्डको खुट्टालाई प्याड भन्छ हर्सको खुट्टालाई हुफ भन्छ त हाम्रो हर्सको खुट्टा हर्सको खुट्टालाई हुफ भन्छ म्यानको खुट्टालाई लेग भन्छ भने सबै मिल्यो भने चाहिँ लिजार्डको प्याड होला त लिजार्डकोलाई अर्कै भन्छ यहाँनिर लिजार्टको खुट्टालाई प्याड भन्दैन है ठिक छ त्यसैले लिजार्ड चाहिँ हाम्रो अड वान आउट भयो तिनवटा अप्सन हेर्ने चौथो अप्सन यसो हेर्दा मिलेन भने चौथो अप्सनमा लगाइदिने ठिक छ अर्को छ ओइल ल्याम्प ल्याम्प बाल्नको लागि ओइल चाहिन्छ चा। सही कुरा हो ल्याम्प बाल्न के चाहियो त हामीलाई ओइल चाहियो होइन त्यसै गरी धारा चलाउनको लागि पानी चाहियो त्यतिकै हावा फुवा गरेर आयो भने त धाराबाट कसले हावा खान्छ होइन त्यसै गरी लाइफ चलाउनको लागि अक्सिजन चाहिन्छ चा। मेसिन चलाउनको लागि पावर चाहिने रहेछ चा। भने सबै यसो हेर्दाखेरि मिल्दोजुल्दो छ भने नमिल्ने भनेको के हो त अब यहाँनिर के भयो त भन्दा ट्याप पानी बिना पनि चल्न त चल्छ नि तपाईँले ट्याप त पानी बिना पनि घुमाउन सक्नुहुन्छ तर तपाईँले ओइल बिना ल्याम्प त चलाउन सक्नु हुँदैन अक्सिजन बिना लाइफ पनि चल्दैन पावर बिना मेसिन पनि चल्दैन भने चाहिँ अड अडवान आउट भनेको के भयो त वाटर ट्याप हुने भयो है अब अर्को छ यहाँनिर स्ट्याम्प लेटर टिकट ट्रेन इङ्क पेन कार इन्जिन भनेर छ है यहाँनिर अब स्ट्याम्प केमा राखिन्छ त लेटरमा राखिन्छ होइन स्ट्याम्प भन्ने कुरा त लेटरमा हुन्छ टाँसिन्छ नि त्यसै गरी टिकट भनेको ट्रेनमा चढ्नको लागि टिकट चाहिन्छ त्यसै गरी पेन चल्नको लागि के चाहिन्छ इङ्क चाहिन्छ र कार चल्नको लागि पनि इन्जिन त चाहिन्छ तर यहाँनिर हेर्नुहोस् त के छ भन्दाखेरि पहिलो शब्दले चाहिँ दोस्रोको लागि चल्नको लागि डिरहेछ तर यहाँनिर कार भनेको इन्जिन चल्नको लागि कार चाहिने होइन नि त कार चल्नको लागि चाहिँ इन्जिन चाहिने हो त्यस्तो फर्मेटमा त यो अप्सन डी छैन भनेपछि अप्सन डी भनेको यहाँनिर अड वान आउट हुन्छ त्यसै गरी अर्को छ हस्बेन्ड वाइफ हस्बेन्डको के भयो त वाइफ भयो यो एउटा स्त्रीलिङ्ग पुलिङ्ग भयो लायनको फक्स डगको क्याट किङको मिनिस्टर होइन अब यहाँनेरि जुन हाम्रो अप्सन्सहरू छ हस्बेन्ड वाइफ भने चाहिँ स्त्रीलिङ्ग पुलिङ्ग भयो लायन फक्स भनेपछि यो त दुईजना बिच युद्ध हुने जस्तो अप्सन छ त यार हस्बेन्ड र वाइफ भने चाहिँ जहिले पनि झगडा गर्ने लायन र फक्स पनि जहिले झगडा गर्ने कुकुर बिरालो पनि जहिले झगडा गर्ने अब किङ र मिनिस्टरको त झगडा नहुनु पर्ने हो भनेपछि झगडा नहुनेकै अप्सन जस्तो भयो यहाँ होइन अब फेमिनिन मस्कुलिनको कुरा स्त्रीलिङ्ग पुलिङ्गको कुरा त भएन यहाँनिर होइन मान्छे कहिलेकाहीँ रमाइलो क्वेसन पनि सोध्दो रहेछ है किङ र मिनिस्टर भयो यसको अर्को छ ट्री ब्रान्च भनेपछि ट्री भनेको ठुलो भयो ब्रान्च भनेको त्यसको हाँगाहरू भयो ह्यान्ड भनेको ठुलो भयो ह्यान्डको एउटा पार्ट भनेको के भयो त फिङ्गर भयो होइन र टेबलको चेयर पार्ट त पक्कै पनि हुँदैन यो अप्सनले एकछिन यहाँनिर राखौँ रुममा के हुन्छ त फ्लोर हुन्छ होइन रुममा फ्लोर हुन्छ तर टेबलमा चेयर हुन्छ त होइन कसै कसैले त टेबलमा चाहिँ चेयर त राख्छन् तर कसैले टेबलमा चाहिँ चेयर राखेर त पक्कै पनि बस्दैनन् होइन मद्रासी फिल्ममा मात्रै हुन्छ यस्तो चाहिँ सो टेबल चेयर भन्ने चाहिँ हाम्रो अप्सन मिलेन यहाँनिर किनभने प्रत्येक अरू अप्सनले चाहिँ के जनाइरहेछ त पहिलो कुराले एउटा ठ वस्तु जनाइरहेछ र दोस्रो कुराले चाहिँ के जनाइरहेछ त त्यहाँ हुने कुराहरू जनाइरहेछ होइन त्यसको एउटा सानो अङ्गलाई जनाइरहेछ त्यसैले टेबल चेयर चाहिँ हाम्रो नमिल्ने अप्सन भयो यसपछि अर्को छ सबल मड कुनै पनि खन्तीले होइन हामीले चाहिँ के गर्छौँ मडहरू फाल्ने काम गर्छौँ स्क्रु ड्राइभरले के गर्छौँ त स्क्रुहरू निकाल्ने काम गर्छौँ ह्यामरले के गर्छौँ त काँटीहरू ठोक्ने निकाल्ने काम गर्छौँ पेनले पेन्सिल निकालेको त पक्कै पनि थाहा छैन होइन अब पेनहरू त्यस्तो खालको पनि हुन्छन् तर पेनले पेन्सिलसँग सरोकार राख्दैन दुइटै कुरा भनेको लेख्ने कुराहरू भयो पेनले पनि लेख्ने काम गर्छ का गर पेन्सिलले पनि लेख्ने काम गर्छ तर पेनले पेन्सिललाई एफेक्ट गर्दैन होइन त्यसैले हाम्रो अप्सन डी चाहिँ यहाँनिर के हुन गयो रङ अप्सन हुन गयो अर्को छ बुके फ्लावर फ्लावरको कलेक्सनलाई बुके भनेर भन्छ त्यसै गरी ग्रेपको कलेक्सनलाई बन्च भनेर भन्छ त हाम्रो भन्छ त्यसै गरी फर्निचरको कलेक्सन अथवा चेयरको कलेक्सनलाई फर्निचर त भन्दैन फर्निचरमा त टेबल चेयर डेस्क बेन्च बेड सबै कुरा पर्ने गर्छ नि अनि फोटोजको कलेक्सनलाई एल्बम भन्छ भनेपछि ए अप्सन बी अप्सन र डी अप्सनले एउटा सर्टेन कलेक्सनलाई जनाइरहेको छ तर फर्निचर भनेको त सबै खालको जुन हाम्रो उडबाट बढ्ने कुराहरू छ जेनरली त्यसको कलेक्सन हो तर चेयरको कलेक्सनलाई त फर्निचर भन्दैन त्यसैले हाम्रो अप्सन सी चाहिँ के हुन गयो यहाँनिर रङ अप्सन हुन गयो है त्यसपछि अर्को छ वेस्ट बेल्ट हामीले पेटी त केमा बाँध्छौँ त वेस्टमा बाँध्छौँ होइन होइन र टाई केमा बाँध्छौँ त हामीले नेकमा घाँटीमा टाई बाँध्छौँ ठिक छ त्यसै गरी रिस्टमा हामीले ब्यान्डहरू लगाउँछौँ अनि सुमा लेसेस अब सुमा लेसेसको कुरा आइरहेछ सुमा हामी लेसेस त बान्ने होइन सुमा हाप से लेसहरू हुन्छ होइन लेस हटायो भने त जुत्ता लाग्यो के फाइदा भयो कुलु खुकुलो हुन्छ झरिहाल्छ त्यसैले लेसेस भनेको चाहिँ सुको नै एउटा अङ्ग हो तर टाई भनेको नेकको अङ्ग होइन किनभने टाई त हामीले लाउँछौँ होइन पछि लाउँछौँ वेस्टको अङ्ग बेल्ट होइन ब्यान्डको अङ्ग रिस्ट होइन हामीले पछि एक्सटर्नल्ली लाउने कुराहरू यिनीहरू ठिक छ र सुमा लेसेस हुन्छ पहिलेदेखि नै भनेपछि यो हाम्रो अड वान आउट अप्सन भयो ठिक छ अर्को छ अब यहाँनिर सिएचएफएफ स्याफ भनेको चाहिँ विट भनेर दिइरहेछ है यो भनेको सिएचएफएफ स्याफ भनेको चाहिँ के हो भुस अथवा चोकर भनेर भन्छ यसलाई जब हामी वेटलाई पिन्छौँ ठिक छ जब हामी गहुँलाई पिन्छौँ त्यहाँबाट भुस निस्किन्छ त्यो कुरा भयो अर्को भनेको जिआरआइटी ग्रिड भनेर भनिरहेछ बालुवा अथवा कङ्कडहरू हुन्छ नि त्यो कुराहरू त दालहरू पिन्दाखेरि त्यो कुराहरू निस्किन्छ त्यसै गरी ग्रेन क्रप भनेर छ अर्को के छ त ड्रेक्स वाइन भनेर छ शब्दहरूमा थोरै प्रब्लम हुनसक्छ ड्रेक्सहरू भनेको चाहिँ रक्सीको लेग्रो अथवा थिग्रोलाई चाहिँ के भन्छ त ड्रेक्स भनेर भन्छ होइन भनेपछि सबै कुराहरू एबिडी अप्सनमा चाहिँ स्याफ ग्रिट ड्रेक्स भनेको चाहिँ हाम्रो बाई प्रोडक्टहरू जस्तो रहेछ होइन तिनीहरूको बाई प्रोडक्ट अथवा नचाहिने कुराहरू रहेछ तर ग्रेन क्रप क्रपबाट ग्रेन निस्किन्छ नि होइन त्यो त एकदमै चाहिने वस्तु हो क्रपलाई पिनेर हामी ग्रेन निकाल्छौँ जुन हामी खान्छौँ ग्रेन त फाल्दैनौँ नि हामी भनेपछि हाम्रो अप्सन सी यहाँ अड वान आउट हुन गयो त्यसपछि अर्को छ राइस कन भनेर छ टोमेटो पोट्याटो भनेर छ स्टुडेन्ट क्लास भनेर छ र बुक लाइब्रेरी भनेर छ यहाँनिर ठिक छ राइस कनको एउटा पार्ट हो होइन टोमेटो पोट्याटो भनेको भेजिटेबल हो स्टुडेन्ट क्लास छ अर्को यहाँनिर हामीसँग ठिक छ स्टुडेन्ट र क्लास छ बुक लाइब्रेरी छ अब टोमेटो पोट्याटो भनेको त दुइटै भेजिटेबल हो तर पोट्याटोको पार्ट त टोमेटो होइन नि लाइब्रेरीमा किताब हुन्छ क्लासमा स्टुडेन्ट हुन्छ कर्न भनेको राइस रा, राइस भनेको कर्णको एउटा प्रकार हो तर हाम्रो पोट्याटोभित्र टोमेटो पनि पर्दैन होइन र टोमेटो एक प्रकारको पोट्याटो पनि होइन भनेपछि अप्सन बी हाम्रो अडवान आउट हुने भयो ठिक छ अब नेक्स्ट क्वेसनतिर जाउँ के छ त एम करेन्ट छ एम मिटरले करेन्ट नाप्ने काम गर्छ त्यसै गरी हाम्रो हाइग्रोमिटरले के गर्छ त प्रेसर नाप्ने काम गर्छ त था? एकछिन थाति राखौँ ओडोमिटरले के गर्छ त स्पिड नाप्ने काम गर्छ त्यसै गरी सेस्मोग्राफले अर्थक्वेक नाप्ने काम गर्छ प्रेसर नाप्नको लागि जेनरली म्यानोमिटरहरू युज गरिन्छ हाइग्रोमिटरले जेनरली हाइग्रोमिटरले हाइट नाप्ने काम गर्छ है हाइग्रोमिटरले चाहिँ ह्युमिडिटी सरी ह्युमिडिटी भनेको आर्द्रता अथवा कति मोइस्चर प्रेजेन्ट छ त्यो नाप्ने काम गर्छ प्रेसर नाप्ने काम गर्दैन त्यसैले हाम्रो अप्सन बी चाहिँ अड वान आउट अप्सन हुन गयो अर्को छ प्रोटिन मरासमस भनेर छ अब प्रोटिन्स भनेको यहाँनिर मरासमस छ सोडियम भनेको रिकेट्स प्रोटिनको कमीले के हुन्छ त मरासमस हुन्छ खसिरकोर र मरासमस हुन्छ एकदम दुब्लोपन लुतोपन लाग्ने काम गर्छ आयोडिनको कमीले गलगाड हुन्छ आइरनको कमीले एनेमिया हुन्छ होइन ब्लड अलिक पातलो हुन जान्छ अक्सिजन क्याप्चर गर्न सक्दैन सोडियमको कमीले रिकेट्स हुँदैन ठिक छ सोडियमको कमीले रिकेट्स हुँदैन त्यसैले हाम्रो अप्सन बी चाहिँ के हुन गयो त यहाँ अड वन आउट अप्सन हुन गयो ठीक छ अब अर्को छ चर्च मोन्युमेन्ट भनेर छ त्यसै कार बस पोन्ड लेक पिस्टल गन भनेर छ यहाँनेरि है अब यहाँनिर के हो त कार र बस भनेको हाम्रो हिँड्ने साधनहरूमा पर्यो हामी कारमा पनि हिँड्न सक्छौँ बसमा पनि हिँड्न सक्छौँ हामी आफ्नो डेस्टिनेसनमा पुग्छौँ पोड र लेक भनेको के हो त पानी भएको एउटा ठुलो ठाउँ जस्तो भयो पिस्टल गन भनेको पनि एकै प्रकारको भयो चर्च र मोन्युमेन्ट एकै प्रकारको भएन किनभने मोनुमेन्टभित्र चर्च पनि पर्छ टेम्पल पनि पर्छ मस्क पनि पर्छ गुरुद्वारा पनि पर्छ बिल्डिङहरू पनि पर्छ होइन त्यसैले यो चाहिँ एकै प्रकारको कुरा भएन चर्चहरूको एउटा कलेक्सन भनेको मोन्युमेन्टको एउटा सानो भाग पनि के हो त चर्च हो भनेपछि अप्सन ए चाहिँ हाम्रो मिल्न गएन ठिक छ अर्को छ अब यहाँनिर कराउने कुराहरू छ सिपले के गर्छ त ब्लिड गर्छ नि ब्या गर्छ नि हर्सले कराउने नि नै हो र एस भनेको चाहिँ के हो त हाम्रो गदाको बच्चालाई हुन्छ है त्यसै गरी औलको हुड भनेर छ एसले ग्रन्ट गर्दैन सुँगुरले चाहिँ ग्रन्ट गर्ने हो ठिक छ भनेपछि एसको पनि यहाँनिर ब्रे गर्नुपर्ने हो तर ग्रन्ट गर्यो भनेपछि अप्सन सी चाहिँ हाम्रो के हुन गयो रङ हुन गयो अब यहाँनिर हेर्नुहोस् ढोकामा डङडङ डङडङ कसैले हान्छ भने त्यसलाई ब्याङ भनेर भन्छ डोरमा हामी के गर्छौँ त ब्याङ गर्छौँ पियानोलाई हामी के गर्छौँ त प्ले गर्ने काम गर्छौँ है पियानोमा हामी कुनै गाना बजाउँछौँ होइन त्यो कुरा प्ले भन्छ त्यसलाई ठिक छ त्यसै गरी रेन भनेको प्याट रेनको साउन्ड हुन्छ नि प्याट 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 प्याटप्याट झरवावाला आवाज निस्किन्छ नि त्यो भनेको रेनको साउन्ड भयो ड्रमको साउन्ड भनेको बिट डङ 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 आवाज निस्किन्छ नि त्यो साउन्ड भयो भनेपछि एसिडीले एउटा साउन्डलाई बुझाइरहेको छ तर अप्सन बीले भनेको पियानोको साउन्डलाई बुझाएको छैन पियानोलाई चलाउने कुरा गरिरहेछ पियानोमा गरिने एक्सनको कुरा गरिरहेछ साउन्डको कुरा गराएको छैन भने चाहिँ अप्सन बी हाम्रो यहाँनिर अमिल्दो अप्सन भयो अर्को छ मार्बल लाइमस्टोन भनेर छ ठिक छ मार्बल लाइमस्टोन स्लेट सेल होइन क्वाडजाइट स्यान्डस्टोन नेस क्वाड्स अब मार्बल भनेको एक प्रकारको लाइमस्टोन चुन्डुङ्गा हो स्लेट भनेको पनि एक प्रकारको सेल हो क्वाडजाइट भनेको पनि एक प्रकारको के हो त स्यान्डस्टोन हो होइन तर हाम्रो अप्सन डी जुन छ नेस भनेको क्वाड्स लेखिरहेको छ सायद नेस भनेको एक प्रकारको इग्नियस रक हुनुपर्छ है नेस जिएनइआइएसएस -E नेस भनेको चाहिँ एक प्रकारको सरी मेटामोर्फिक रकहरू रहेछ ठिक छ मेटामोर्फिक रकहरू रहेछ यो भनेको चाहिँ अब क्वाड्स भनेको मेटामोर्फिक रकको प्रकार त होइन होइन भनेपछि अप्सन डी भनेको चाहिँ के हो त लाइमस्टोनबाट मार्बल बन्छ सेलबाट स्लेट बन्छ स्यान्डस्टोनबाट क्वाडजाइड बन्छ तर क्वाडबाट नेस बन्दैन त्यसैले हाम्रो अप्सन डी चाहिँ रङ हुन गयो यहाँनिर है अब अर्को छ पेरियर केरेला काजरिङ्गा आश्रम गिर गुजरात कोर्बेट बिहार भनेर भनिरहेछ यहाँनिर है अब यहाँनिर अप्सनहरूले के बुझाइरहेछ त भन्दा यो अप्सनहरूले पेरियार रा, चा मा चाहिँ के पर्छ भनेर सोधिरहेछ भन्दा पेरियार भनेको एक प्रकारको नेसनल पार्क हो जुन चाहिँ केरलामा पर्छ है काजरिङ्गा भनेको आसाममा पर्छ गिर भन्ने नेसनल पार्क गुजरातमा पर्छ तर कोर्बेट भन्ने बिहारमा पर्दैन त्यसैले यहाँको रङ एन्सर भनेको कोर्बेट हुन जान्छ यो कोर्बेट बिहारमा पर्दैन है अर्को छ रेबिज वुन्ड भनेर छ ठिक छ रेबिज वुन्ड यसलाई एकछिन छोडिदिउँ मलेरिया कज गर्ने प्रोटोजोवाले कज गर्छ इन्फ्लुएन्जा भनेको फ्लु भाइरस हो एक प्रकारको भाइरसले कज गर्छ कोलेरा भनेको ब्याक्टेरियाले कज गर्छ ऱ्याबिज भनेको एक प्रकारको भाइरस ब्याक्टेरिया नै हुन्छ उन्ड भनेको त एउटा के हो त तपाईँलाई कसै कुनै कुकुरले टोक्यो त्यहाँनिर घाउ भयो होइन ऱ्याबिज लाग्यो तर यहाँनिर त कुनै कसले कज गर्यो भनेर त दिएको छैन कसरी भयो भनेर दिएको छ तर केले भयो भनेर त दिएको छैन अरू अप्सन बिसिडीमा कसले चाहिँ कज गरिरहेछ डिजिज भनेर भनिएको छ तर एमा भनेको छैन त्यसैले हाम्रो अप्सन ए चाहिँ रङ हुन गयो अड वान आउट हुन गयो अर्को छ आइस आइसक्युब भनेको कोल्ड ठिक छ आइस आइसक्युब भनेको कोल्ड हुन्छ पहिलो आइस आइसक्युब भनेको कोल्ड हुन्छ आइरन भनेको हार्ड हुन्छ मार्बल एकदमै चिल्लो हुन्छ होइन भनेपछि पहिलो शब्दले एउटा वस्तु जनायो दोस्रो शब्दले त्यो वस्तुको प्रपर्टी जनायो होइन आइसक्युब चिसो हुन्छ आइरन हार्ड हुन्छ मार्बल चिल्लो हुन्छ तर पर्समा मनी राखिन्छ होइन पर्स ति तातो हुन्छ अब पर्स एकदम गरम बनाउनु पर्छ त भन्छ मान्छेले गरम पर्स भनेको त्यहाँनिर एकदम धेरै पैसा छ होइन तर यहाँनिर पर्सभित्र मनी राखिन्छ र मनीले त पर्स कस्तो छ हट छ कोल्ड छ यसको प्रपर्टी त जनाएको छैन नि भनेपछि अप्सन डी चाहिँ हाम्रो रङ हुन गयो यहाँनिर ठिक छ अर्को छ जन्डिस लिभर लिभरको एक प्रकारको रोड रोग भनेको जन्डिस हो रिकेट्स बोन्स भनेर दिइरहेछ यहाँनिर रिकेट्स भनेको एक प्रकारको बोन्सको रोग हो ट्युबरकोलोसिस भनेको लङ्सको रोग हो डेङ्ग्यू भनेको लङ्सको रोग त होइन डेङ्गुले त एउटा मचेट रोग हो डेङ्ग्यूले दिमागमा हान्छ जस्तो लाग्छ मलाई चाहिँ डेङ्ग्यू भनेको फिभर यसले के दिइरहेछ त डेङ्गुको सिम्टोम्स दिइरहेछ तर कहाँ इफेक्ट गर्छ भनेर त दिएको छैन नि रिकेट्सले बोन्समा इफेक्ट गर्छ यो डिजिजले बोन्समा इफेक्ट गर्छ भनेर दिएको छ तर डेङ्गुले कुन बडी पार्टमा इफेक्ट गर्छ भनेर दिएको छैन उसले चाहिँ सिम्टोम्स दिइरहेछ अप्सन डी हाम्रो के भयो त रङ हुन गयो ठिक छ कुरा बुझियो के भयो यहाँ अब अर्को छ यहाँनेरि फिसको के हुन्छ फिन फिन्स हुन्छ ठिक छ फिसको के हुँदो रहेछ फिन्स हुन्छ वेलको फ्लिपर्स भन्छ अब फिसको सानो हुन्छ फिन्स वेलको कस्तो हुन्छ भने यत्रो ठुल्ठुलो नाउको जस्तो नाउलाई नै उसले प्याट उसको पछाडिको त्यो पुछरलाई हेर्न नाउै फुटाइदिन्छ भनेपछि फिन्स भनेको फिसको हिँड्ने जस्तो भयो उसलाई मुभमेन्ट गर्नको लागि फिन्स चाहिन्छ वेललाई मुभमेन्ट गर्नको लागि फ्लिपर्स चाहिन्छ ब्याटलाई मुभमेन्ट गर्नको लागि पखेटा चाहिन्छ फ्रकलाई हिँड्नको लागि लङ्स चाहिन्छ सास फेर्नको लागि पो चाहिन्छ त हिँड्नको लागि त उसको खुट्टा छँदैछ नि होइन ऊ चाहिँ खुट्टाले हिँड्छ तर लङ्सले त सास फेर्ने हो भनेपछि हाम्रो अप्सन डी चाहिँ के भयो यहाँनिर रङ हुन गयो अर्को छ स्टुडेन्ट स्कोलर भनेरको छ ठिक छ जब एउटा स्टुडेन्ट धेरै पढ्छ ऊ एउटा स्कोलर हुन्छ ज्ञानी हुन्छ है प्याडी राइस यो अप्सनले एकछिन छोडौँ प्याडी राइस सोल्जर वारियर जब एउटा सोल्जरले धेरै ट्रेन गर्छ ऊ चाहिँ एउटा वारियरमा कन्भर्ट हुनसक्छ जब एउटा पोलिटिसियनले धेरै समय काम गर्छ नि ऊ चाहिँ एउटा लिडर बन्न सक्छ होइन उसले धेरै समयपछि अथक परिश्रमपछि पोलिटिसियन लिडर भन्छ भनेपछि एसिडीले के जनाइरहेछ त कुनै एउटा मान्छे फर्स्ट फेजदेखि लास्ट फेजमा उसको अन्तिम हुन सक्ने कुरा के हो भनेर जनाइरहेछ तर यहाँनिर अप्सन बीले के जनाइरहेछ प्याडी राइस हुन्छ त यार राइस त आफैमा धान फलाएपछि राइस भइहाल्छ नि प्याडी त राइस हुन सक्दैन भनेपछि प्याडी धेरै समयपछि राइस हुने होइन प्याडी त प्याडी नै हुने हो होइन प्याडी भनेको प्याडीलाई अब नेपालीमा चाहिँ धानको खेत भनेर भन्छ धानको खेत भनेर भन्छ यसलाई होइन र बी चाहिँ अप्सन मिलेन प्याडी अथवा धान एक्सपोर्ट भएर राइस हुने होइन धानलाई जब हामी कुट्छौँ त्यति बेला चा। त्यहाँबाट चामल निस्किने हो ठिक छ प्याडी चाहिँ अब धेरै पढेर राइस हुने होइन ठिक छ भने अप्सन बी चाहिँ हाम्रो रङ हुन गयो यहाँ अप्सन बी हाम्रो रङ अप्सन भयो अर्को छ निडल प्रिक निडललाई कसैले ग्वाच घोस्यो भने प्रिक भन्छ त्यसलाई गनको फायर ढ्याचकौँ अनि एयुजिआर अगर भनेर छ अगर भनेको चाहिँ के हो त हामीले कुनै पनि काठमा दुलो पार्नको लागि के युज हुन्छ अगर युज हुन्छ चिजल भनेको चाहिँ के हो भन्दा कुनै कुरा कार गर्नको लागि तपाईँले काठको जुन कलाहरू देख्नुहुन्छ त्यसमा चाहिँ चिजल हुन्छ चिजल भनेको चाहिँ के भयो त कार गर्ने युज हुन्छ भनेपछि पहिलो वस्तुले दोस्रोमा के देखाइरहेछ त्यसको एउटा फङ्सनालिटी देखाइरहेको छ है निडलले प्रिक गर्ने काम गर्छ सुई हान्दाखेरि दुख्छ नि त्यस्तै कुरा हो भनेपछि दोस्रोले पहिलोले गर्ने एक्सन जनाइरहेछ होइन दोस्रोले के देखाइरहेछ त पहिलोले गर्ने एक्सन देखाइरहेको छ तर निडलले प्रिक जहिले निडलले प्रिक गर्नुपर्छ भन्ने छ त सिओले के जहिले घोप्ने मात्रै हो त सिउने पनि त काम गर्छ नि होइन भनेपछि अप्सन ए चाहिँ हाम्रो रङ भयो यहाँनिर ठिक छ अर्को छ अब क्याप्टेनको टिम भनेर छ टिमको एउटा क्याप्टेन हुन्छ ग्याङको एउटा बोस हुन्छ होइन कुनै पनि क्याबिनेटमा प्राइम मिनिस्टर हुन्छ होला त आर्टिस्टको ट्रुप भनेर भनेको छ यहाँनिर अब टिमको क्याप्टेन हुन्छ सबैलाई थाहा छ कुनै पनि ग्याङको के हुन्छ त बस हुन्छ होइन क्याबिनेटमा के हुन्छ त प्राइम मिनिस्टर हुन्छ आर्टिस्टको ट्रुप हुन्छ त आर्टिस्टले के अब बन्दुक बोकेर हिँड्ने त होइन नि होइन आर्टिस्टको ट्रुप हुँदैन आर्टिस्टको आफ्नो एउटा कलेक्सन हुन्छ आर्टिस्टको कलेक्सनलाई के पो भन्छ आर्टिस्टको कलेक्सनलाई आर्टिस्टको कलेक्सनलाई अब क्रु भन्न सक्छ जस्तै अब फिल्म बनाउनेलाई क्रू भन्न सक्छ होइन त्यस्तै एउटा कलेक्सन भयो कास्ट पनि भन्छ अब त्यो चाहिँ फिल्महरूमा कास्ट पनि भन्छ है ट्रुप भन्दैन त्यसैले हाम्रो अप्सन डी चाहिँ यहाँनिर रङ अप्सन हुन गयो अप्सन डी चाहिँ हाम्रो के भयो त रङ अप्सन भयो अर्को छ ब्रोन्ज जिङ्क भनेर भनिरहेछ है ब्रोन्ज जिङ्क भनेर भनिरहेछ यसले एकछिन छोडिदिउँ डुरालुमिन एलुमिनियम ठिक छ डुरालुमिन भनेको चाहिँ के रहेछ त एलुमिनियमको एलोय रहेछ स्टिल भनेको आइरनको एलो हो स्टिलमा चाहिँ के हुन्छ चा? आइरन र कार्बन हुन्छ ब्रासमा कप्पर र जिङ्क हुन्छ अब दुइटै कुरा दिएको छैन तर ब्रासमा कप्पर र जिङ्क हुन्छ अब ब्रोन्जमा जिङ्क भन्ने कुरा हुँदैन ठिक छ ब्रोन्जमा जिङ्क हुँदैन यो एउटा एलोए होइन त्यसैले हाम्रो अप्सन ए चाहिँ यहाँनिर मिस्टेक हुन गयो अप्सन बी सी डी भनेको चाहिँ सबै डुरालिन स्टिल ब्रास भनेको सबै के हो त एलोएहरू हो दुईवटा मेटलहरू मिलाएर बनाइएको हुन्छ अर्को छ भ्याली डेफ्थ भनेर छ है भ्याली डेफ्थ गुडको ब्याड ठिक छ विपरीतार्थी भयो हाईको लो ब्ल्याकको वाइट विपरीतार्थी भयो भ्यालीको डेप्थ हुन्छ त भ्याली आफै डेप्थ भयो भनेपछि त्यहाँनिर पाहाडहरूले घेरेको एउटा ठाउँ भनेको भ्याली भयो डेप्थ र भ्याली त विपरीतार्थी शब्द होइनन् भनेपछि अप्सन ए चाहिँ हाम्रो रङ हुन गयो किनभने अप्सन बी सी बिसिडीले चाहिँ एउटा विपरीतार्थी शब्दहरू जनाइरहेछ भ्याली चा। डेप्थले चाहिँ केही पनि जनाइरहेको छैन होइन न पर्यावरण चियो न विपरीतार्थी शब्द हो अर्को छ हाम्रो डायमन्ड ग्लास कटर अब डायमन्डले के गर्छ त ग्लासलाई एकदम मजाले काट्नु पर्यो भने डायमन्डको युज गरिन्छ ग्राफाइटले पेन्सिलको लिड होइन ग्राफाइट, ग्राफाइट युज गरेर चाहिँ पेन्सिलको लिड बनाउने काम गरिन्छ ल्याम्प ब्ल्याकले अटोमोबिल टायर बनाउने काम गरिन्छ अब कोकले सुपोलिस सुपोलिस बनाउन व्याक्सहरू युज गर्छ ठिक छ कोक युज गर्दैन कोक भनेको गर पनि एक प्रकारको खनिज हो यो चाहिँ हाम्रो सायद कार्बन कार्बन like, के एउटा खनिज त खनिजै हो जे होस् यो पनि एउटा अर्ग्यानिक खनिज नै हो जे होस् हाम्रो यो के भन्छ यसलाई जुन प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिँ दबिएर बनेको हुन्छ नि त्यहीँबाट एउटा बाइ प्रोडक्ट निक्लिन्छ क्या कोक भनेको फोजिलबाट निस्किने हो होइन सो कोकबाट सुपोलिस होइन सुपोलिस चाहिँ जेनरली व्याक्सबाट बनाइन्छ है व्याक्सबाट सुपोलिस बनाइन्छ त्यही भएर हाम्रो अप्सन डी चाहिँ यहाँनिर के हुने भयो रङ हुने भयो अर्को क्वेसन छ फ्लावर को पेटल हुन्छ ठिक छ फ्लावरहरू चाहिँ पेटलले बनेको हुन्छ जुन सानसानो पार्टहरू हुन्छ नि फ्लावरको पेटल हुने भयो अथवा पात अथवा पत्तीहरू भन्छ यसलाई चेयर चेयरको लेग हुन्छ चेयरको खुट्टा हुन्छ नि चारवटा आजकल त खुट्टा बिना पनि आउने भयो तर चेयरको खुट्टा हुन्छ सर्कलको एउटा सानो पार्टलाई चाहिँ के भन्छ त आर्क भनेर भन्छ कुनै पनि हामीले सर्कल लियौँ भने स्वाट यो सर्कल भयो सर्कलको मैले यसरी सानो सानो लिए। पार्ट लिएँ एउटा सानो पार्ट लिएँ भने त्यो भनेको आर्क भयो अब कभर भनेको पेज बुकको कभर हुने हो तर पेजको कभर हुँदैन ठिक छ बुकको चाहिँ एउटा कभर हुने हो अरू सबैले के गरिरहेको छ पहिलो शब्दले दोस्रो शब्द भनेको चाहिँ हाम्रो पहिलो शब्दको एउटा सानो पार्ट जस्तो भयो होइन लेग भनेको चेयरको सानो पार्ट भयो आर्क भनेको सर्कलको सानो पार्ट भयो तर पेज भनेको कभरको सानो पार्ट त होइन भनेपछि अप्सन डी हाम्रो के भयो त यहाँ रङ अप्सन हुन गयो अब अर्को छ यहाँनिर वाइन ग्रेप्स भनेर छ है वाइन केबाट बनाइन्छ त ग्रेप्सबाट बनाइन्छ त्यसै गरी पल्पबाट पेपर बनाइन्छ पल्प भनेको धेरै कुराहरूलाई मिक्स गरिन्छ यहाँनिर अब काठहरूको के के कुराहरू काठभित्रको कलिलो भागलाई पल्प बन्छ अब सु बनाउन के युज हुन्छ त लेदर युज हुन्छ तर क्रप बनाउन वेट युज हुन्छ त वेट आफैमा एउटा क्रप हो होइन वेट आफैमा एउटा क्रप हो भने क्रप बनाउन त वेट त सरी वेट बनाउन क्रप त पक्कै पनि युज हुँदैन भने अप्सन डी चाहिँ हाम्रो रङ अप्सन हुने भयो अर्को छ जुपिटर प्लानेट जुपिटर एउटा प्लानेट हो ठिक छ जुपिटर एउटा प्लानेट हो आर्टिस्टभित्र एउटा म्युजिसियन पर्छ होइन आर्टिस्टमा म्युजिसियनहरू हुनसक्छन् सिङ्गरहरू हुनसक्छन् एक्टर एक्ट्रेसहरू पनि आर्टिस्ट नै हो भनेपछि आर्टिस्टभित्र म्युजिसियनहरू पर्ने गर्छन् त्यसै गरी अर्को छ मर्चेन्ट बिजनेस होइन अब, अब मर्चेन्ट भनेको के हो त हाम्रो के अरे मर्चेन्ट भनेको व्यापारी हो होइन व्यापारीले बिजनेस गर्छ ल ठिक छ एकछिन छोडौँ मेज भनेको सिरियल हो एक प्रकारको सिरियल हो मकैले पनि एउटा सिरियलको रूपमा युज गर्छ होइन ओटमिल टाइपको के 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 भनेर हुन्छ नि भनेपछि मकै पनि सिरियलको एउटा प्रकार भयो तर ले बिजनेसै गर्ने हो व्यापारीले बिजनेसै त गर्छ नि होइन भनेपछि अरू सबैले के जनाइरहेछ दोस्रो शब्दले यहाँनिर हेर्नुहोस् त दोस्रो शब्दले चाहिँ पहिलो शब्दको एउटा स्पेसल केस भयो यहाँ जुपिटर भनेको प्लानेटको स्पेसल केस भयो आर्टिस्टको स्पेसल केस भनेको म्युजिसियन भयो सिरियलको स्पेसल केस भनेको मेज भयो तर बिजनेसको स्पेसल केस त मर्चेन्ट हुँदैन नि बिजनेस म्यानको स्पेसल केस भएको भए मर्चेन्ट हुन सक्थ्यो होला तर यहाँनिर बिजनेस मर्चेन्ट भनेर दिइरहेछ त्यसैले हाम्रो अप्सन सी चाहिँ यहाँनिर रङ अप्सन हुन गयो अर्को छ अब इरान एसिया इरान एसियामा पर्छ क्यानबेरा अस्ट्रेलियामा पर्छ नर्वे युरोपमा पर्छ अब अल्जेरिया भनेर छ यहाँनिर अल्जेरिया अफ्रिकामा पर्ने होला अब यहाँनिर के छ त अब यसमा अप्सन के छ त भन्दाखेरि अरू सबै एसिया युरोप अफ्रिका भनेको कन्टिनेन्टलाई जनाइरहेछ ठिक छ एसिया युरोप अफ्रिका भनेको कन्टिनेन्टलाई जनाइरहेछ अस्ट्रेलिया एउटा देशलाई जनाइरहेछ यहाँनिर है सो यहाँनिरको so, रङ अप्सन भनेको चाहिँ अप्सन बी हुन गयो ठिक छ अप्सन बी चाहिँ हाम्रो रङ हुन गयो यहाँनिर है अब अर्को छ लास्टमा म्यान ग्यारेज होइन त्यसलाई एकछिन छोडिदिउँ पिक स्टाइमा बस्छ ठिक छ सुँगुर स्टाइलमा नै बस्छ हर्स स्टेबलमा बस्छ काउ सेडमा बस्छ अब घरमा बस्न दिएनन् भने मान्छे पनि ग्यारेजमै बस्ने हो तर जेनरली मान्छे त ग्यारेजमा बस्दैन मान्छे त घरमा बस्ने हो त्यसैले हाम्रो अप्सन ए चाहिँ रङ हुन गयो मान्छे ग्यारेजमा बस्दैन हो यसरी हामीले हाम्रो क्लासिफिकेसनको अर्को पोर्सन पनि यहाँनिर सकेका छौँ ठिक छ र कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क नम्बर भनेको चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ हो त्यसै गरी तपाईँको सानो भाइ बहिनीहरू छन् जसलाई चाहिँ अब पढ्न अप्ठ्यारो भइरहेछ कुनै टपिकहरू बुझाएको छैनन् भने हामीले चाहिँ नेपाल अनलाइन स्कुलमा क्लास वानदेखि मास्टर्स लेभलसम्मकै सबै कुराहरू राखेका छौँ त्यहाँनिर तपाईँहरूलाई मेटेरियल्सहरू पनि छ भिडियो लेक्चर्सहरू पनि छ एक्सपर्ट्सहरूद्वारा हो त्यहाँनिर तपाईँहरूले रेकमेन्ड गर्न सक्नुहुन्छ है र तपाईँहरूले पनि त आफ्नो पढाइलाई कन्टिन्युटी दिनुपर्छ हो तपाईँहरूकै पढाइको कन्टिन्युटीको लागि पनि हामीले यहाँनिर लोकसेवाको भिडियोजहरू हालिरहेछौँ कहिले काहीँ फ्रेस पनि भइँदैन मान्छे कहिलेकाहीँ यसो दिगदिगी पनि हुन्छ त्यसको लागि पनि हामीले विभिन्न आर्टिस्टिक फ्लेभर्सका कुराहरू जस्तै आर्ट म्युजिक होइन पेन्टिङहरू सम्बन्धी पनि प्रोग्राम्सहरू चाहिँ सुरु गरेका छौँ त्यसमा पनि तपाईँहरूले आफ्नो अरू प्रतिभाहरू उजागर गर्न सक्नुहुन्छ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ